ल हेर्नुहोस् है अहिले हामीले जुन एउटा OBS सफ्टवेयरको युज गरिरहेको छौँ जसबाट रेकर्ड गर्दाखेरि के भएको छ भन्दाखेरि यो रेक्टेङ्गलमा देखेको छ ठीक यसलाई हामीले सर्कलमा राख्दाखेरि अझै राम्रो होला हामीले ओभलमा राख्ने कसरी त त्यो बनाउनु पर्यो त्यसको लागि के गर्नुपर्छ भने थोरै हामीले पावर पोइन्टमा गएर एउटा सेटिङ गर्नुपर्ने हुन्छ एउटा सेप बनाउनु पर्ने हुन्छ त्यसको लागि यसलाई मिनिमाइज गरौँ मिनिमाइज गरिसकेपछि अनि हामी जानुपर्ने हुन्छ पावर पोइन्टमा है पावर पोइन्ट भने यसरी सर्च गर्नु पावर पोइन्टलाई ओपन गर्नु होला पावर पोइन्ट है पावर पोइन्टलाई यसरी ओपन गर्नु पावर पोइन्टलाई ओपन गरिसकेपछि जुन साइजमा खुलेको छ त्यसलाई नै फिक्स छोडिदिनु केही पनि नगर्नु यसलाई सिलेक्ट गर्नु अनि डिलिट गरिदिनु ठीक अब डिलिट गरिसकेपछि डिजाइनमा जानु डिजाइनमा गइसकेपछि यहाँनिर ब्याकग्राउन्ड स्टाइल भनेको छ नि यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अनि फर्मेट ब्याकग्राउन्ड भनेको छ हुन त यहाँबाट पनि हामीले ब्ल्याक लग्न सक्छौँ यसरी ब्ल्याकमा क्लिक गरिदिनु यसलाई ब्ल्याक बनाइसकेपछि हामीले बिचमा एउटा ओभल लग्नु पर्ने हुन्छ व्हाइटमा लग्नु होला है सेतोमा लग्नु होला सेपमा जानु सेपमा गइसकेपछि यहाँनिर एउटा ओभल भन्छ नि यसमा क्लिक गर्नु क्लिक गरिसकेपछि सिफ्टसँग यसरी गोल आकारमा तान्दिनुहोस् है अनि यसलाई एकदमै हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ हैन भने पछि हाम्रो भिडियो पनि फेरि साइडमा देखिन्छ है जुन छ नि मैले तपाईलाई यसमा लगेर देखाएँ यो भिडियोलाई सेन्टरमा राख्नको लागि हाम्रो मान्छेको जुन म देखिरहेको छु नि यसलाई सेन्टरमा राख्नको लागि चाहिँ त्यो ओभललाई पनि के गरेको हुनुपर्छ सेन्टरमा राखेको हुनुपर्छ फर्मेटमा जानु अलाइनमा जानुस् अलाइनमा गइसकेपछि के गर्नु सेन्टर युज गर्नुस् है ल ठीक छ यति भइपुग्छ हैन धेरै ठुलो पनि आवश्यक परेन हामीलाई हल्का ठुलो गर्दिम ल अनि फेरि गर्नु अलाइनमा जानुस् अलाइनमा गइसकेपछि के गर्ने सेन्टर गर्ने सेन्टर अनि टक्क बीचमा राखौं र यति भइसकेपछि यसको जुन कलर छ यो कलरलाई सेतो राख्नुस् अरु राख्नुहुन्छ भने फेरि हुँदैन है अनि यसको जुन आउटलाइन छ त्यो आउटलाइनलाई के सेतो नै राख्दिनुस् कि भने हटाइदिनुस् आउटलाइन नराख्नुस् है हैन भने फेरि साइडमा कटेको देखिन्छ त्यो चाहिँ ख्याल गर्नु होला अब यति भइसकेपछि यसलाई सेभ त गर्ने तर पीएनजी मा सेभ गर्ने फोटोमा सेभ गर्ने पीएनजी भनेको ब्याकग्राउन्ड नभएको है सेभेजमा जानु सेभेजमा गइसकेपछि मैले चाहिँ डेस्कटपमा गर्छु है डेस्कटप भन्ने हाम्रो कहाँ छ डेस्कटप यसमा छ डेस्कटपमा गरे यसरी तपाईले पनि डेस्कटपमा गर्नु होला खोज्न सजिलो हुन्छ त्यसपछि यसमा मैले के गर्छु भन्दाखेरि ल मैले फोटो लेखेर सेभ गर्दै बुझ्नको लागि फोटो लेखेर यसरी तर केमा सेभ गर्ने पीएनजी मा सेभ गर्ने पीएनजी पोर्टेबल नेटवर्क भन्ने ग्राफिक फर्मेट भनेको छ नि यसलाई सिलेक्ट गर्नु त्यसपछि सेभ गर्दिनु जुन मैले अगाडि बनाएको थिए यसमा छ मैले यसमा सेभमा क्लिक गर्दिन्छु अनि करेन्ट स्लाइड ओन्ली भन्छ अहिले त केही पनि फरक परेन यदि धेरैवटा स्लाइड छ तपाईले एउटा स्लाइडमा बनाउनु भएको छ भने यसको प्रयोग गर्नु करेन्ट स्लाइड भनेको अहिले हामी जुन स्लाइडमा छौं त्यो स्लाइड भन्न खोजेको है बुझ्नु होला अब यसलाई क्लोज गर्दा भयो सकियो यसलाई नो गर्दिम अब नो गरिसकेपछि पहिलाको यसमा चाहिँ मैले डिलिट गरिदिन्छु फेरि अहिले हामी जोकिन्छौं काम गर्दाखेरि हाम्रो फोटो भनेको अहिले बनाएको यो हो ठीक अब के गर्नु भने यो OBS मा जानुस् OBS मा गइसकेपछि यसमा खाली भागमा हामीले राइट क्लिक गर्नुपर्ने हुन्छ नभए यसमा गर्दा पनि भयो हाम्रो फोटो भनेको भिडियो भनेको त यो हो नि त जुन हाम्रो देखिरहेको छ यो भनेको भिडियो क्याप्चर डिभाइस हो यसमा क्लिक गर्नु यसमा क्लिक गरिसकेपछि राइट क्लिक गर्नु होला त्यसपछि यहाँनिर फिल्टर भन्ने अप्सन छ नि यसमा क्लिक गर्नु यसमा क्लिक गरिसकेपछि माथि क्लिक नगर्नु होला यो अडियो र भिडियोको लागि हो अब इफेक्ट हामीले एड गर्नुपर्ने हुन्छ के इफेक्ट एड गर्नको लागि के गर्नु भने तल यहाँनिर प्लस भन्ने अप्सन चाहिँ यहाँनिर देखिएको छ नभए राइट क्लिक पनि गर्न सकिन्छ एड पनि गर्न सक्नुहुन्छ एड गर्दा पनि भयो हैन भने के गर्ने यसरी यहाँनिर जुन प्लस भन्ने छ नि प्लसमा क्लिक गर्नु प्लसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको इमेज मार्क्स भन्ने छ नि यसमा क्लिक गर्नु त्यसपछि एउटा नाम दिनुपर्ने हुन्छ मैले यसमा चाहिँ वान नाम दिए जे दिए पनि फरक पर्दैन ओकेमा क्लिक गर्नु ओकेमा क्लिक गरिसकेपछि यहाँनिर एउटा ब्राउजर भन्ने अप्सन छ नि यसमा क्लिक गर्नु त्यसपछि हामीले अघि सेभ गरेको फोटो कुन हो यो फोटो लेखेको छ डेस्कटपमा छ यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ सिलेक्ट गर्नु अनि ओपनमा क्लिक गर्नु ओपनमा क्लिक गर्नबित्तिकै यो कटेर जान्छ अनि यहाँनिर हामीले थोरै सेटिङ गर्नुपर्ने हुन्छ कहिलेको छ हामीले अन्य कुनै कलरमा गरेको छौं भने यसमा गएर अल्फा मार्क्स गर्ने हो कि के गर्ने यहाँदेखि हामीले यसरी मिलाउनु पर्ने हुन्छ यसरी कस्तो स्टाइलको राख्ने हो हैन यसरी हामीले मिलाउनु पर्ने हुन्छ अल्फा मार्क्स कलर च्यानल भनेको छ यसमा क्लिक गर्नु यसमा क्लिक गरिसकेपछि अनि तल क्लोज भन्ने अप्सन छ क्लोजमा क्लिक गरिदिन सक्नुहुन्छ यति भइसकेपछि अब हामीले रेकर्ड गर्दाखेरि चाहिँ यस्तो ओभलमा आउँछ है यसरी हामीले जुन OBS सफ्टवेयर युज गर्छौं भने जुन रेक्टेंगलमा देखाएको हुन्छ त्यसलाई चाहिँ
मजाले यसरी ओभलमा चेन्ज गर्न सक्छौँ, सर्कलमा चेन्ज गर्न सक्छौँ। होइन भने यसमा कुनै पनि त्यस्तो सेटिङ हुँदैन, डाइरेक्ट ओभलमा चेन्ज गर्ने, यसरी नै गरिन्छ है। सहिलो छैन के गर्नुपर्ने रहेछ, पावर पोइन्टमा जाने, पावर पोइन्टमा गएर जस्तो चाहिन्छ ट्याक्क पछाडि ब्ल्याक राख्ने, अगाडि के राख्ने, व्हाइट कलरमा एउटा ओभल राख्ने, ओभल राखिसकेपछि त्यसलाई केमा सेभ गर्ने, केमा सेभ गर्ने, पिएनजीमा सेभ गर्ने होइन, फोटोमा सेभ गर्ने। त्यसपछि यसमा गएर हाम्रो जुन भिडियो छ त्यसमा राइट क्लिक गरेर के गरिदिने, फिल्टरमा लग्ने, फिल्टरमा लगिसकेपछि यसमा राइट क्लिक गर्ने अनि एडमा जाने कि भने तल प्लस छ नि, प्लसमा क्लिक गर्ने अनि के गर्ने, ब्राउजरमा जाने, ब्राउजरमा गइसकेपछि सिलेक्ट गरेर ओपनमा क्लिक गरेर एड गरिदिन, बस सक्यो। सही र सिम्पल छ होइन। र यस्तो कुराहरू सिक्नुपर्छ, कहिले कसो हामीलाई काम लाग्छ है। हामीले स्क्रिनहरू रेकर्ड गर्छौँ अथवा लाइभ गर्छौँ, केही कुराहरू हामीले कम्प्युटरबाट सिकाउँछौँ भने अथवा अनलाइन क्लास लग्छौँ भने पनि त्यतिखेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। ठिक।